नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोशीको मुख्यमन्त्रीमा कांग्रेस संसदीय दलका नेता उद्धव थापालाई उम्मेद्वार बनाउने गठबन्धनको निर्णय। निर्णायक रहेको राप्रपा र जसपा बार्गेनिङ बढाउँदै। उम्मेद्वारलाई निर्वाचन आयोगको अंकुश 1 चुनावमा पराजित व्यक्ति 5 वर्षसम्म भाग लिन नपाउने प्रस्ताव। 2 पटकभन्दा बढी समानुपातिक उम्मेद्वार बन्न रोक। स्वास्थ्य क्षेत्रमा विपन्नको पहुँच नपुगेकोमा सत्तारूढ भित्रै असन्तुष्टि। विपन्नलाई निशुल्क शय्या उपलब्ध नगराउने अस्पताल बन्द गर्ने स्वास्थ्य मन्त्रीको चेतावनी। कार्यान्वयनमा आशंका। अमेरिकी विदेश मन्त्रीको भ्रमण लगतै अर्थमन्त्री एलेनले चीनको भ्रमण गर्दै आर्थिक सम्बन्धलाई नयाँ ढङ्गले अघि बढाउने रणनीति। खस्किएको सम्बन्ध थप मजबुत हुने अपेक्षा। र एसएससी मेन्स अन्डर 16 इस्ट जोन कपमा नेपाल फाइनल प्रवेश। सिङ्गापुर 98 रनले पराजित। भोलि फाइनलमा मलेसियासँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। सत्ता गठबन्धनको बैठकले सीके राउत नेतृत्वका जनमत पार्टीलाई पनि सरकारमा ल्याउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले महत्त्वपूर्ण मन्त्रालय दिएर सरकारमा सहभागी गराउने निर्णय भएको बैठकमा सहभागी एक नेताले बताएका छन्। यस्तै बैठकले कोशी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेस नेता उद्धव थापालाई बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले कांग्रेसको कोशी प्रदेश संसदीय दलका नेता थापालाई मुख्यमन्त्री बनाउन समझदारी बनेको हो। कोशी प्रदेशमा कांग्रेस नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउन सत्ता गठबन्धनका प्रदेश पार्टीलाई पत्र लेख्ने निर्णय भएको बैठकमा सहभागी एक नेताले बताएका छन्। तर थापाको कार्यकाल कति वर्ष हुने भन्ने विषयमा निर्णय भने भइसकेको छैन। एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीको सरकारले विश्वासको मत नपाएपछि कांग्रेसबाट थापा, माओवादीबाट इन्द्र आङबोले मुख्यमन्त्रीमा दावी गरेका थिए। मुख्यमन्त्री हिक्मत बहादुर कार्की नेतृत्वको सरकार ढलेसँगै कोशी प्रदेश सरकार गठनको रस्साकसी थप चर्किएको छ। प्रदेशमा नेताहरू आफ्नो निर्णयमा कोशी प्रदेश सरकार गठन गर्न नसक्ने देखेर उनीहरू केन्द्रीय नेताहरू गुहारेका छन्। कोशी प्रदेश सरकार गठनका लागि सत्तारूढ गठबन्धन र प्रदेशको सबैभन्दा ठूलो दल नेकपा एमाले निर्णायक दललाई फकाउन सक्रिय भएका छन्। एक रिपोर्ट। कोशी प्रदेशमा सरकारको नेतृत्वलाई लिएर दलहरूबीच रस्साकसी सुरु भएको छ। प्रदेश सभाको ठूलो दल नेकपा एमाले र नेपाली कांग्रेस, माओवादी केन्द्र लगायतका सत्तारूढ दलहरू सत्ता कब्जाको रणनीतिमा कम्बर कसेर अघि बढेका छन्। माओवादी र नेकपा एमाले गठबन्धनको सरकारमा माओवादीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका नेकपा एमालेका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभामा शुक्रबार विश्वास लिन नसकेपछि नयाँ सरकार गठनको बाटो खुलेको हो। असार 21 गते अर्थात् बिहिबार दिउँसो 5 बजेभित्र सरकार गठन गर्न आह्वान गरिएकोमा अहिलेसम्म दलहरूले दाबी पेश गर्न सकिरहेका छैनन्। संविधानको धारा 168 को उपधारा 2 अनुसार बन्ने सरकारले पनि विश्वासको मत लिन नसक्ने अङ्कगणितका कारण उपधारा 3 अनुसार नयाँ सरकार गठनको आह्वान गर्नुपर्ने एमालेको तर्क छ। तर कांग्रेस, माओवादी लगायतका दलहरू त्यसलाई मान्न तयार छैनन्। कोशी प्रदेशमा 40 सहित एमाले पहिलो दल छ। सत्ता गठबन्धनमा सभामुख सहित कांग्रेसको 29 सिट, माओवादी केन्द्रको 12, एकीकृत समाजवादीको 4 र जनता समाजवादी पार्टीको 1 गरी 47 सांसद छन्। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 जना सांसदहरू आवश्यक पर्छ। प्रदेश सरकार गठनमा राप्रपा र जसपा निर्णायक छन्। सरकार गठनको कसरतमा रहेको नेकपा एमाले मध्य प्रदेशमा विश्वासको मत दिएर गरेको गुण तिर्नुपर्ने भन्दै जसपा फकाउने रणनीतिमा छ। एकमतको अपुगमा सत्ताविहीन बनेर एमाले तटस्थ रहँदा जसपालाई मनाउन सके पुनः सत्तारोहण गर्न सकिने आशामा छ। 10-15 दिन अगाडिको मात्र एउटा स्मरण गर्ने हो भने मध्य प्रदेशको सरकार पनि राख्दाखेरि एमालेले समर्थन गर्ने कि नगर्ने भन्ने आम चासोको विषय थियो। त्यसलाई बाहिर केही पनि नलिएराइकन एकैचोटि हामीले पूर्ण समर्थन भयो एकदम। अब अहिले यसो भनिराख्दाखेरि तपाईँले भित्री रूपमा चाहिँ त्यो खेल भएको थियो, त्यसको गुण तिर्छ त जसपाले भन्ने तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। अब मैले ठ्याक्कै नै अहिले त्यो विषयमा अब त्यो रणनीतिक
सन्दर्भ जानेर उठ्छ त्यो ठाउँमा त म छुइनँ, तर पनि अब त्यो पनि एउटा अनुमानका विषय छँदैछ। एमाले फेरि सत्ता हत्याउने च्याखे थापिरहेको अवस्थामा यता सत्ता गठबन्धनले भने आपसी मतभेदलाई मत्थर पार्दै मुख्यमन्त्रीको उम्मेद्वार खडा गरेको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले काङ्ग्रेसका नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउने निर्णय गरेको छ। संसदीय दलको नेता उद्धव थापालाई नै हाम्रो गठबन्धनको तर्फबाट मुख्यमन्त्रीको रूपमा अगाडि सार्नको लागि उनीहरूलाई सल्लाह दिने निर्णय गऱ्यौँ। प्रदेशलाई नै हामीले निर्णय गऱ्यौँ। मुख्यमन्त्रीको अडानमा रहेको राप्रपालाई गठबन्धनले आलो पालो प्रदेशको नेतृत्व गर्ने सम्मका अफर दिइरहेको बुझिएको छ। राप्रपाले साथ नदिए मध्यावधि निर्वाचनमा जाने चर्चा चल्दै गर्दा दलहरू भने जुनसुकै हालतमा सहमति गरेर सरकार गठन गर्ने तर मध्यावधि निर्वाचन नजाने पक्षमा छन्। राप्रपाको मात्रै कारणबाट मध्यावधि चाहिँ बन्दैन, के अरे त्यो हुँदैन भन्ने म तपाईँलाई भन्छु। राप्रपा मात्रै चाहिँ मध्यावधिको कारक बन्दैन, त्यो राजनीतिक अस्थिरता हो। जनताको चाहना चाहिँ अहिले मध्यावधिको जनताको चाहना पनि छैन र अब हामीले एक दुईवटा कुराहरू सेटल नगरिकन मध्यावधिमा जानका लागि पनि चाहिँ उपयुक्त हुँदैन। मुख्यमन्त्री पाउँदैमा आफ्ना तमाम धरातलीय यथार्थहरूलाई हामी चाहिँ त्यो कुर्बानी गर्छौँ न, हामी यसलाई गर्छौँ। मैले मुख्यमन्त्री मेरो लक्ष्य नभएर मेरो व्यक्तिगत रूपमा पनि र मेरो पार्टीको नेतासँग पनि कुराकानी हुँदाखेरि हाम्रो लक्ष्य चाहिँ भनेको के भन्दाखेरि हाम्रा एजेन्डाहरू स्थापित गर्नु। कोशी प्रदेशमा पहिचान पक्षधरको आन्दोलन चर्किएको पनि लामै समय भयो। यो हिसाबमा जनता समाजवादी पार्टी जसपा पहिचान पक्षधरहरूको पक्षमा उभिएको छ। प्रदेश नामकरण विरुद्धको आन्दोलनमा समर्थन दिइरहेको जसपा एमालेको पक्षमा जाने आधार कम देखिन्छ, किनभने पहिचान पक्षधरहरूको आन्दोलनको निशाना नेकपा एमाले र एमालेका नेताहरूमा परिरहेको छ। फलत एमालेको काम चलाउ सरकारलाई मत दिएको राप्रपा सत्ता गठबन्धनसँग मिल्छ वा मध्यावधि निर्वाचनमा जान्छ भन्ने कुरामा राप्रपा निर्णायक हुनेछ। सरकार गठनका लागि 5 दिनको समय पाएका दलहरूले अङ्कगणितीय खेल पूरा गरेरै सरकारमा दाबी पेश गर्छन् या अन्तिम विकल्पको सरकार गठन हुने र उसले मध्यावधिको घोषणा गर्छ, त्यो हेर्न भने बाँकी छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पाको रिपोर्ट। लुम्बिनी प्रदेशमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजीकै बीच बजेटमाथिको छलफल सकिएको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि अर्थमन्त्री धनबहादुर मास्कीले प्रस्तुत गरेको बजेटमाथि सैद्धान्तिक छलफल गर्न आह्वान गरिएको प्रदेशसभा बैठक एमालेको अवरोधले अघि बढ्न सकेको थिएन। आजको बैठकमा पनि प्रतिपक्षले बजेटमाथि असन्तुष्टि जनाउँदै आफ्नो विरोध गरेको थियो। एमालेको अवरोधपछि 1 घण्टा स्थगित गरेर पुनः सुरु भएको बैठकमा एमाले प्रदेश सांसदले नाराबाजी गरिरहे पनि सभामुख तुलाराम खर्ती मगरले बैठक अघि बढाउनु भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रदेश सरकारले बजेटमा विगतका क्रमागत योजनाहरू कटौती गरेको र प्रदेशका निर्देशनालयहरू खारेज गर्ने भनेको भन्दै असन्तुष्टि जनाउँदै आएको छ। अब बाँकी समाचार। अस्थिर संसदीय धरातलका बावजुद रणनीतिक रूपमा अघि बढिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमाले तह लाउने बाटोमा अघि बढेका छन्। एकपछि अर्को कदममा सफलता हात पार्दै हौसिएका उनले कांग्रेस फकाउँदै गठबन्धन भित्रै मिनी गठबन्धनको अभ्यास गरिरहँदा गुटलाई समेत फकाउन भ्याएका हुन्। जहाँ देउवा चुपचाप देखिँदा प्रचण्ड पनि कांग्रेस प्रति नरम नै बनेर अघि बढ्ने चालबाजीमा अघि बढेका हुन्। एक रिपोर्ट। सत्तामा पनि बलियो बन्ने र सँगै कम्युनिस्ट घटक समेत निर्माण गर्ने दोहोरो बाटोमा हिँडेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यसैबाट एमाले पेल्ने रणनीतिमा छन्। फलत सत्ता गठबन्धनको मुख्य घटक कांग्रेसलाई नचिडाउने बाटो तय गरेका उनले कांग्रेससँगको आफ्नो सम्बन्धको महत्त्व सार्वजनिक अभिव्यक्तिबाटै पुष्टि गर्न थालेका हुन्। समाजवादी मोर्चा बनाएपछि कांग्रेस चिडिने र एमालेसँग मिलेर नयाँ समीकरण निर्माण गर्ने त होइन भन्ने चर्चाका बीच प्रधानमन्त्री प्रचण्डले कम्युनिस्टहरूको एकताको कुराबाट नेपाली कांग्रेस तरङ्गित हुन नपर्ने बताएका छन्। विगतका राजनीतिक आन्दोलन कांग्रेस र कम्युनिस्ट मिलेर लडेकाले हालसम्मको उपलब्धि हासिल भएको भन्दै सम्बन्धको महत्त्व दर्शाउन खोजेका उनले कांग्रेससँग मिलेर गणतन्त्रको रक्षा शान्ति प्रक्रियाको कार्यभार पूरा गर्दै देशलाई समृद्धिमा लैजानुपर्नेसम्म भन्न भ्याएका छन्। गठबन्धन निर्माणबाटै चुप बसेका सभापति शेरबहादुर देउवाबाट कुनै खतरा नदेखे पनि इतर गुटले चाप्न सक्ने बुझेका उनले गगन थापाको समेत मुख बन्द गर्ने रणनीतिमा छन्। जहाँ यसपटक आफू प्रधानमन्त्री नबने देश दुर्घटनामा जाने सम्भावना देखेर कहिले एमालेसँग त कहिले कांग्रेससँग गठबन्धन गरेर प्रधानमन्त्री बनेको भन्दै आफ्नो अस्थिरतालाई प्रमाणित गर्न खोजेका उनी कांग्रेसकै छातामा बसेर समाजवादको सपना देखाउँदै कम्युनिस्ट पनि भुलाउने
र त्यो पनि केही होइन भन्दै काङ्ग्रेस पनि भुलाउने दोहोरो खेल खेलिरहेका छन्। अहिले फेरि नेकपा बिउताउने हल्ला चलाएर काङ्ग्रेसलाई बेला बेला तर्साउने सन्तुलनको राजनीति गर्न समेत प्रचण्ड पछि परेका छैनन्। लेफ्टहरू एउटै हुनुपर्छ भन्दा कहिलेकाहीँ नेपाली काङ्ग्रेसका नेता साथीहरू कार्यकर्तालाई के भन्छ प्रचण्डले फेरि भने जस्तो पर्छ त्यो थाहा पाउँछु। मैले लेफ्टहरूको युनिटीको कुरा गर्दा नेपाली काङ्ग्रेससँग डिसयुनिटी मेरो कहिले पनि हुने छैन। मैले यो गठबन्धन बनाउँदै गर्दा बडो गम्भीरताको साथ नेताहरूले तपाईले लेफ्ट युनिटी गरेर अथवा केपीजीसँग मिलेर के पाउनु भयो भनेर सोध्नुहुन्थ्यो। मैले धेरैचोटि भनेको छु, मैले अरू धेरै के पनि ज्ञान पाएर आएको छु, त्यो ज्ञान हामी सबैलाई काम लाग्छ। तर मोर्चामा समेट्नु नै पर्ने कम्युनिस्टको ठूलो घटक एमाले प्रति भने प्रतिस्पर्धा र शत्रुतापूर्ण व्यवहार देखाएका उनी कमजोर भएकै समयमा पेल्ने दाउमा छन्। यसैको उदाहरण बाँकी रहेको कोशीमा पनि बरु राप्रपालाई बोकेर एमालेलाई सत्ताविहीन बनाउने प्रधानमन्त्री प्रचण्डको चाहना छ। यसले राप्रपा समेत यही व्यवस्थामा समाहित भएको अर्थ पनि लाग्ने र ओलीमाथि दबाव पनि बढ्ने अपेक्षा उनको छ। माधव नेपाल र बाबुराम भट्टराईलाई एक खालको साइजमा ल्याउन सफल उनले जनमतलाई समेत सरकारमा ल्याएर जसपालाई चस्का दिने तयारीमा लागेका छन्। उनले अन्य भ्रष्टाचारको फाइल खोल्ने समेत तयारी गरेका छन्, जसले ओली अझ कमजोर बन्ने स्थितिको विश्लेषण गरिँदा बजेट नै पास गर्न नदिने बताएका माधव नेपाल पनि ललिता निवास प्रकरणपछि नरम सुनिन थालेका हुन्। फलत जनताको जीवनलाई सुखी बनाउने जिम्मेवारी कम्युनिस्ट पार्टीले मात्र पूरा गर्न सक्ने बताएका उनले त्यसका लागि अहिले सरकारको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्डले गम्भीर रूपमा प्रयास गरिरहेको भन्दै प्रशंसा नै सुरु गरेका छन्। कम्युनिस्ट पार्टीका नेताको रूपमा अहिले हामीले प्रधानमन्त्री पाएका छौँ। पुष्पकमल दाहाल प्रचण्डले यो देशको अगुवाई गर्दै हुनुहुन्छ। उहाँले समाजवादको यात्रामा देशलाई कसरी अगाडि बढाउने हो यस बारेमा अवश्य पनि अझै गम्भीर चिन्तन मनन गरेर के गर्दाखेरि यो नेपाल पछाडि परेको अवस्थाबाट विकसित हुन सक्दछ, के गरेर गरिबी, अभाव, बेरोजगारीबाट पीडित जनताहरू अनि जनताका वेदना र दुःखहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले आफ्नो तर्फबाट प्रयास गर्दै हुनुहुन्छ। हुन त काङ्ग्रेसको छत्रछायाकै बीच त्यो पनि गैर कम्युनिस्ट र कम्युनिस्ट मिसिएको तथा संसदीय प्रणाली नै नमान्ने समेटिएको मोर्चा नै बार्गेनिङको अस्त्र मात्र भएको एकाथरीको विश्लेषण छ। जहाँ हुन पनि 60% कम्युनिस्ट भएकै नेपालमा शक्तिमा भने काङ्ग्रेस रहँदै आएको छ। अहिलेको स्थितिमा पनि प्रचण्ड र ओली दुवै एकै छातामा अट्न पनि नसक्ने अनि अलिक ठूलो घटक एमाले नै कमजोर हुने अवस्थामा कम्युनिस्टहरूलाई भने चिन्ता थपिदिएको छ। त्यस्तै आफ्नो उफ्राई भ्यागुताको भन्दा ठूलो हुन नसक्ने अवस्था स्वयं प्रचण्डले समेत बुझेका छन्। यद्यपि यसले एमाले लच्किने र काङ्ग्रेस झस्किने अवस्थाले भने उनलाई हौसला बढाइदिएको छ। निर्वाचन आयोगले 3 तहको कुनै एक चुनावमा पराजित व्यक्ति 5 वर्षसम्म उम्मेद्वार हुन अयोग्य हुने कानुनी प्रबन्धको प्रस्ताव गरेको छ। यो व्यवस्था संसदबाट पास भएमा सङ्घ, प्रदेश र स्थानीय तहमध्ये एउटा तहको चुनावमा उम्मेद्वार भएको व्यक्ति पराजित भएको अवस्थामा अर्को तहको चुनावमा उम्मेद्वार बन्न जाने क्रम रोकिनेछ। 5 वर्षका लागि भएको चुनावमा पराजित भएको व्यक्ति त्यही कार्यकाल पूरा नहुँदा अर्को तहमा उठ्ने प्रवृत्ति मौलाइरहेको छ। यसलाई आयोगको यो प्रावधानले लगाम लगाउन सक्छ। हाल यस्तो प्रावधान नहुँदा स्थानीय तहमा हारेको व्यक्ति प्रदेश र सङ्घको चुनाव लड्ने र एक ठाउँमा पराजित व्यक्ति अर्को स्थानको उपनिर्वाचनमा चुनाव लड्न जाने गरेका थिए। त्यस्तै आयोगले समानुपातिक निर्वाचन प्रणालीबाट 2 पटक निर्वाचित भइसकेका व्यक्ति पुनः समानुपातिक प्रणालीबाटै उम्मेद्वार हुन नसक्ने कानुनी प्रबन्धको प्रस्ताव गरेको छ। आयोगको सोमबारको बैठकले साबिकको निर्वाचन सम्बन्धी कानुनमा परिमार्जन गरी निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई गृह मन्त्रालय मार्फत संसदमा पेश गर्ने निर्णय गरेको छ। हालसम्म समानुपातिक प्रणालीमा उम्मेद्वार हुनका लागि कुनै सीमा तोकिएको थिएन। यस्तै आयोगले 33% महिला उम्मेद्वार अनिवार्य, कानुनमा नोट, विदेशमा रहेका नागरिकलाई मताधिकार लगायतको नयाँ व्यवस्था गर्न पनि प्रस्ताव गरेको छ। ललिता निवास जग्गा प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आज समरजंग कम्पनीका तत्कालीन अधिकृत रमेश कुमार पोखरेल र नक्कली सोही देवनारायण महर्जन पक्राउ गरेको हो। ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजान सरकारी कागज कृत्य गरेको कसुरमा उनीहरू पक्राउ परेका हुन्। यससँगै यस प्रकरणमा हालसम्म 8 जना पक्राउ
परिसकेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतले अस्पतालहरूले विपन्नका लागि 10% निशुल्क शय्या उपलब्ध नगराए कारबाही गर्ने चेतावनी दिनुभएको छ। आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री बस्नेतले यस्तो चेतावनी दिनुभएको हो। अस्पतालहरूले सरकारसँग स्वीकृति लिँदा नै 10% शय्या निशुल्क उपलब्ध गराउने सहमति गरिसकेको भन्दै त्यसअनुसार नभएको पाइने मन्त्रालयमा खबर गर्न अनुरोध गर्नुभयो। 22 जिल्लाका विपन्न नागरिकले कार्ड देखाएर र अन्य जिल्लाले ओडाको सिफारिस देखाएर अस्पतालहरूमा निशुल्क शय्या सुविधा लिन सक्ने स्वास्थ्य मन्त्री बस्नेतको भनाइ छ। बेर अस्पतालमा 700, कोशी अस्पतालमा 330, कान्तिपाल अस्पतालमा 248, ट्रमा सेन्टरमा 150, शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रमा 90 शय्या निशुल्क उपलब्ध गराउने मन्त्री बस्नेतको भनाइ छ। अनियमितता र भ्रष्टाचार विरुद्धका रोकिएका फाइल अगाडि बढाएर सरकारले प्रशंसा कमाएको छ। तर स्वास्थ्य सहित जनजीविकाको सवालमा भने सरकारको पर्याप्त ध्यान पुग्न सकेको छैन। एक रिपोर्ट। तेस्रो कार्यकालमा राम्रो काम गरेर देखाउने प्रतिबद्धता जनाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 6 महिनाको अवधिमा भ्रष्टाचार निवारण र सुशासनको पक्षमा महत्वपूर्ण कामको थालनी गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास प्रकरणको अनुसन्धानले आशा पलाएको छ। तर महँगी नियन्त्रण, शिक्षा र स्वास्थ्यमा आम जनताको पहुँच पुर्याउने काम हुन सकेको छैन। अहिले हाम्रो देशलाई विकासको यात्रामा अगाडि बढाउनु पर्ने छ। जनताले चाहेको अपेक्षा गरे बमोजिम विकासले गति लिन सकेको छैन। शासन प्रशासन चल्न सकेको छैन। भ्रष्टाचार अहिले पनि व्याप्त छ। नेपाली नेताहरू बिरामी भएपछि उपचारको लागि विदेश हानिने, तर आम सर्वसाधारण सामान्य स्वास्थ्य सेवा नपाएर अनाहकमा ज्यान गुमाउनु पर्ने समस्या विद्यमान छ। कुनै सरकारको पालामा पनि भाषण चर्को गर्ने तर स्वास्थ्य र शिक्षालाई आम जनताको पहुँचमा ल्याउने काम हुन सकेको छैन। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटले पनि स्वास्थ्य क्षेत्रलाई ठोस रूपमा सम्बोधन गर्न सकेको छैन। स्वास्थ्य क्षेत्रका लागि 83 अर्ब 79 करोड बजेट विनियोजन भएको छ, जबकि यो चालु आर्थिक वर्षको भन्दा 20% कम हो। स्वास्थ्य क्षेत्रमा क्रमशः लगानी बढाउँदै कुल बजेटको 10% पुर्याउनु पर्ने अन्तर्राष्ट्रिय मान्यता छ। तर बजेटमा गिरावट आएका कारण नयाँ कार्यक्रम भन्दा पनि पुरानैलाई निरन्तरता दिनुपर्ने अवस्था आएको सरकारी अधिकारीहरू दावी गर्छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राम्रा कार्यक्रमलाई पनि सरकारले स्थान नदिएको आरोप लगाएको छ। स्वास्थ्य बीमाको कार्यक्रम ल्याएका थियौं। सानातिना रोग हुँदा पनि दौडेर विदेश पुग्ने अथवा काठमाडौँका सुविधा सम्पन्न हस्पिटलहरू त्यहाँ गएर एकदम स्विटमा बसेर उपचार गर्ने सामर्थ्य राख्नेहरूका लागि धेरै ठुलो कुरा होइन होला। तर वर्षको 3500 रुपियाँ तिरेर स्वास्थ्य बीमा गराएर 5 जनाको परिवारले वर्षभरि 1 लाख रुपियाँसम्मको औषधि निशुल्क पाउने भन्ने कुरा यो स्वास्थ्यमा गरिएको एउटा ठूलो क्रान्ति थियो। यो क्रान्तिको सुरुवात स्वास्थ्य मन्त्री हुँदा खगराज अधिकारीले गर्नुभएको थियो। त्यसैभरि त्यो कार्यक्रमहरू बढाएका छौं, तर आज त्यो कार्यक्रमलाई समाप्त पार्ने कोसिस हुँदैछ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत जनताको सेवामा सरकार क्रियाशील रहेको दावी गर्छन्। उनले सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई कुल शय्याको 10% निशुल्क गर्न निर्देशन समेत दिएका छन्। अत्यन्तै गरिब, विपन्न, असहाय, जसलाई गम्भीर रोगहरू लागेका छन्, अप्ठ्यारो अवस्थामा परेको छ, त्यस्ता बिरामीहरूको हकमा साँच्चै ठुलो समस्या आइलाग्यो भने स्थानीय हाम्रा नेतृत्व पङ्क्तिका साथीहरूले हामीलाई सिफारिस गर्नुभयो भने काहीँ न काहीँ उसको जीव ज्यान बचाउने काममा हामी सहयोग गर्छौँ। यसका लागि जस्तोसुकै अवस्थामा पनि हामी गर्छौँ र कसरी उपचार गर्नुपर्छ, कसरी उपचार गर्ने हो राज्यको दायित्व हो। त्यो राज्यको दायित्व हिजोका दिनमा बेहोर्ने काम अब हुन सकिरहेको थिएन। अहिले चाहिँ हामी जसरी भए त्यो बेहोर्छ। यसअघि पनि यस्ता निर्देशन थुप्रै भएका छन्, तर कार्यान्वयन पक्ष अत्यन्त फितलो रहँदै आएको छ।
कुल शैय्याको 10% निशुल्क गर्न सरकारले दिएको निर्देशन कार्यान्वयनमा पनि प्रश्न खडा भएको छ। औषधि उपचारमा हुने खर्चकै कारण नेपालमा प्रत्येक वर्ष करिब 5 लाख मानिस गरिबीको रेखामुनि धकेलिने गरेका छन्। संविधानमै स्वास्थ्यलाई मौलिक हकको रूपमा उल्लेख गरिदिए पनि व्यवहारमा लागू नहुँदा जनताले राहतको महसुस गर्न पाएका छैनन्। यो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। नेपाली राजनीतिका शिखर पुरुषका रूपमा चिनिने गिरिजाप्रसाद कोइरालाको जन्म भएको ठ्याक्कै 100 वर्ष पुगेको छ। जन्म शताब्दीकै अवसरमा नेपाली राजनीति इतिहासमा उनको फेरि एकपटक स्मरण गरिएको छ। तत्कालीन सशस्त्र माओवादी युद्धलाई शान्तिपूर्ण राजनीतिमा परिणत गर्न होस् या प्रजातन्त्र प्राप्तिका लागि कोइरालाको ठूलो योगदान रहेको छ। एक रिपोर्ट। नेपाली राजनीतिमा गिरिजाप्रसाद कोइरालाको नाम नसुन्ने प्राय कमै होलान्। नेपाली राजनीतिका शिखर पुरुषका रूपमा चिनिने उनै कोइराला कृष्णप्रसाद कोइरालाको कान्छा छोराको रूपमा 1981 साल असार 18 गते जन्मिएर 2066 साल चैत 6 गते स्वर्गारोहण भए। निकै कठिन राजनीति आरोह र अवरोह खेप्दै प्रजातन्त्र प्राप्तिका लागि संघर्ष गरेका कोइरालाको सोमबार जन्म शताब्दी मनाइएको छ। गणतन्त्र स्थापनाका लागि महत्वपूर्ण भूमिका खेलेका उनले मुलुकमा 5 पटक प्रधानमन्त्री र लामो समय कांग्रेसको पार्टी सभापति भएर काम गरे। उनले तत्कालीन विद्रोही शक्ति नेकपा माओवादी समेतलाई शान्तिपूर्ण राजनीतिमा ल्याए। सशस्त्र विद्रोहका कमाण्डर एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत शान्ति प्रक्रिया र गणतन्त्र स्थापनाका लागि कोइरालाको महत्वपूर्ण देन भएको पटक पटक भन्दै आइरहेका छन्। तत्कालीन प्रधानमन्त्री कोइरालाकै सुझबुझपूर्ण निर्णयले मुलुकमा शान्ति स्थापना भएको भन्न प्रचण्ड पछि हट्दैनन्। बरु उनले गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति नबनाएकोमा बारम्बार पछुतो मान्दै आएका छन्। जन्म शताब्दीको अवसरमा भएको कार्यक्रममा पनि प्रधानमन्त्री प्रचण्डले कोइरालाको वर्णन गरेर थाकेनन्। सम्पूर्ण नेपालीहरूलाई, देशभित्र बाहिर रहेका सबैलाई शान्ति र संविधानको नायकको रूपमा हामीले भाव विह्वल भएर विदा गर्नु पर्यो। म यस अर्थमा मैले सधैँ भन्ने गरेको छु, हामी सबैको र मेरो पनि अभिभावकको रूपमा मैले गिरिजाप्रसाद कोइरालालाई सधैँ सम्झनेछु, सधैँ सम्मान गर्नेछु। 2046 सालपछिको 20 वर्षीय नेपाली राजनीतिमा गिरिजाप्रसाद कोइरालाको निकै ठूलो भूमिका रह्यो। कोइराला बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि पटक पटक नेपालको प्रधानमन्त्री बन्न सफल भए भने 10 वर्षे सशस्त्र युद्धमा रहेका माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँदा 12 बुँदे सम्झौता र दोस्रो जनआन्दोलनको सूत्रधार नै बने। कोइरालाले आफू हारेर भए पनि द्वन्द्वले आक्रान्त मुलुकमा शान्ति स्थापनाका लागि साहसिक कदम उठाएको माओवादीकै बोली जग जाहेर गरेका छन्। नेपाली कांग्रेसले समेत कृष्णप्रसाद भट्टराईपछि गिरिजाप्रसाद कोइरालालाई आदर्श नेताको रूपमा मान्न थालेको छ। नेपाली कांग्रेस पार्टी निर्माण र युद्धरत पक्षलाई समेत शान्तिपूर्ण राजनीतिमा ल्याएर देशकै नेतृत्व गर्ने व्यक्तिलाई नसम्झिरहन नसक्ने कांग्रेस नेताहरू बताउँछन्। कांग्रेसको जोसुकै नेताले पनि बीपीदेखि गिरिजाप्रसाद कोइराला त्यसपछिका नेतासम्मको एउटा परम्परालाई बोक्या छ। कांग्रेस आफू वचनमा इमान्दार छ। कांग्रेस आफूले चित्त बुझेको बाटोमा शिरमा बोकेर हिँड्न तयार छ। आफ्ना आस्था र आफ्ना सीमाहरूभन्दा बाहिर बेहोर्नु पर्ने हो भने कांग्रेस जुनसुकै पनि जोखिम उठाउन तयार छ। गिरिजाप्रसाद कोइराला होइन, अरू थुप्रै कांग्रेसका नेताहरूको सहयोग र सहवासबाट आफ्नो राजनीतिक आकांक्षा नेपाली जनताको सेवा गर्ने अवसर हुनेछ। सर्वसाधारण नागरिकको हकमा मृत्यु पर्यन्त जन्मदिनलाई खासै स्मरण गरेको पाइँदैन, तर मृत्यु भएको तिथिलाई श्राद्ध वा आफ्नो रीतिरिवाज अनुसार स्मरण गरिँदै आएको पाइन्छ। युग पुरुषहरूको भने जन्म र मृत्यु दुवै मितिमा स्मृतिको गाथा गाउने गरिन्छ। गिरिजाप्रसाद कोइराला पनि त्यस्तो व्यक्तित्व हुन् जसले आफ्नो जीवनकालभरि कालो झण्डा र विरोधको सामना गर्नु परिरह्यो, तर मृत्यु पर्यन्त उनले जति प्रशंसा र सम्मान प्राप्त गर्ने अवसर सायदै अरू व्यक्तिलाई प्राप्त भएन होला। नेपालको इतिहासमा गिरिजाप्रसाद कोइरालालाई निडर र निर्भीक नेताका रूपमा चिनिन्छ।
सहमति, सहकार्य र एकताका सूत्रधारको रूपमा चिनिएका कोइरालाको मुलुकमा शान्ति स्थापना गर्दै प्रजातन्त्रको जग बलियो बनाउन महत्वपूर्ण भूमिका रहेको तथ्य इतिहासमा दर्ज भइसकेको छ। यो हो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। अब बाँकी समाचार। जिल्ला अदालत ललितपुरकी नासु प्रेमिका तामाङमाथि अधिवक्ता अमीर लामिछानेले हातपात गरेको विषय थप पेचिलो बन्दै गएको छ। अदालतका कर्मचारी र वकिलले बेग्ला बेग्लै आन्दोलन अघि बढाउँदा न्याय सम्पादन प्रभावित भएको छ। नासु प्रेमिकामाथि हातपात भएको भनेर अदालतका कर्मचारी आन्दोलित हुँदा कानुन व्यवसायीहरूले पनि जिल्ला अदालत ललितपुरमा विरोध प्रदर्शन गरेका छन्। एक रिपोर्ट। गएको बुधबार अपराह्न ललितपुर जिल्ला अदालतमा कार्यरत नायब सुब्बा प्रेमिका तामाङमाथि अधिवक्ता अमीर लामिछानेले हातपात गरेको घटना बाहिरियो। अदालतको कार्यकक्षमै बसेर काम गरिरहेको समयमा बुधबार 4:30 जाँदा तामाङमाथि हातपात गरेको अभियोगमा अधिवक्ता लामिछाने बिहिबार पक्राउ परे। मुद्दाको मिसिल र आदेश हेर्न फाइल लिन खोजेपछि महिला कर्मचारी तामाङले मिसिल बाहिर लान मिल्दैन भन्दा उनीमाथि हातपात भएको अधिवक्ता लामिछानेमाथि आरोप छ। तर कानुन व्यवसायी भने अधिवक्ता लामिछाने विरुद्ध झुटो मुद्दा लगाएर पक्राउ गर्ने काम भएको भन्दै आन्दोलित बनेका छन्। मुद्दा लगाइएको छ त्यो अविलम्ब खारेज हुनुपर्छ। अदालतका कर्मचारीहरूले आन्दोलन स्वरूप आइतबार पनि 3 घण्टा काम नगरी विरोध जनाएका थिए। आइतबार नै नेपाल बार एसोसिएसनले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा सोमबार बहसी पैरवी नगर्ने घोषणा गरेको थियो। सोही अनुसार सोमबार उनीहरूले आन्दोलन गरेका छन्। विरोध प्रदर्शनका क्रममा कानुन व्यवसायी भोजराज अधिकारीले अधिवक्ता लामिछाने विरुद्ध लगाइएको मुद्दा झुटो भएकाले मुद्दा अविलम्ब खारेज हुनुपर्ने माग गरेका छन्। अदालत भित्रको मुद्दालाई समाधान गर्न नसक्ने अदालतका मुख्य न्यायाधीशहरूको तत्काल सरुवा हुनुपर्ने उनको तर्क छ। झुट्टा मुद्दा लगाइयो, यो झुट्टा मुद्दा अविलम्ब खारिज हुनुपर्छ र यो कर्मचारी उपरको जाहेरी दरखास्त जुन छ त्यो जाहेरी दरखास्त दर्ता हुनुपर्छ भन्ने मलाई लाग्छ। लामिछाने विरुद्ध नासु तामाङले 13 असारमै जिल्ला अदालत ललितपुरमा अदालतको अवहेलनामा कारबाही गर्न माग गर्दै निवेदन दिएकी थिइन्। यद्यपि जिल्ला प्रशासन कार्यालय ललितपुरले अधिवक्ता लामिछानेलाई आइतबार नै रिहा गर्ने निर्णय गरिसकेको छ। कर्मचारी र कानुन व्यवसायी बीच कुटपिटको घटना अहिले बार र बेन्च तहसम्म नै पुगेको छ। एक अर्कामाथि आरोप लगाएका उनीहरूले आफ्नो तहबाट विरोधका कार्यक्रम चर्काइरहेका छन्। अदालतका कर्मचारी ट्रेड युनियनहरूले पनि कलम बन्द गरेर कतिपय अदालतमा मुद्दाको सुनवाई नै प्रभावित पारेर आन्दोलित बनिरहेका छन्। सेवाग्राहीहरूलाई मर्का पर्ने गरी दुवै पक्षीय आन्दोलनमा हुमिनु भन्दा कानुनी बाटोबाट नै गएर समस्या समाधान खोज्नेतर्फ कानुनकै पेसा र व्यवसाय गर्नेहरूलाई सिकाइरहनु पर्दैन कि? महानगरपालिकालाई सुन्दर र हराभरा बनाउन महानगरले सडकको दुवै पेटीमा बिरुवा रोप्ने कामको थालनी गरेको छ। थुलाम्मे र हिलाम्मे हुने काठमाडौँका फुटपाथमा रोपिएका फूलहरूको बिरुवाले महानगरलाई स्वच्छ र रङ्गी बिरङ्गी देखिएको छ भने महानगरका बासिन्दा पनि प्रफुल्लित छन्। एक रिपोर्ट। हिजो आज काठमाडौँ महानगरपालिकाका विभिन्न सडकमा कतै ढकमक्क फूल फुलिरहेको देख्न सकिन्छ भने कतै भर्खरै रोपिएको बोट बिरुवाले हरियाली बाँडिरहेका छन्। काठमाडौँको वडा नम्बर 28 मा पर्ने बागबजार लगायत आसपास क्षेत्र र वडा नम्बर 10 मा पर्ने नयाँ बानेश्वर क्षेत्रमा गमलामा बिरुवा रोप्ने काम भइरहेको छ। सहरी हरियालीका लागि 1 लाखवटा बिरुवा रोप्ने अभियान अन्तर्गत महानगरपालिकाले महानगरका विभिन्न सडक किनारामा बोट बिरुवा रोप्ने कामलाई तीव्रता दिएको छ। हरियाली प्रवर्धन कार्यक्रम अन्तर्गत महानगरले सडक किनाराका दायाँ बायाँ दुवैतर्फ फूल लगायतका आकर्षक देखिने बिरुवा लगाएको हो। हरियाली वन जीवन धन भन्ने नारा त खुबै सुनियो। हरियाली वन नै बनाउन नसके पनि ठाउँ ठाउँमा बिरुवाहरू रोपेर सहरलाई स्वस्थ र स्वच्छ बनाउने प्रयासमा महानगरपालिका लागि परेको हो। दिन 2 गुणा र रात 4 गुणाको दरले काठमाडौँको प्रदूषण बढ्दै गएको र बेला बखत प्रदूषणको सूचक विश्वकै शीर्ष स्थानमा पुग्ने गरेको तथ्याङ्कलाई मध्यनजर गर्दै महानगरपालिकाले चालेको यो कदमलाई धेरैले स्वागत गरेका छन्। काठमाडौँलाई पुनः हराभरा र महानगरवासीलाई निरोगी पार्न महानगर अघि बढेको महानगरपालिकाका प्रवक्ता नवीन मानन्दर बताउँछन्।
काठमाडौँ महानगरपालिकाबाट 1 लाख रुखहरू चाहिँ विभिन्न ठाउँमा रोप्ने काम भएको छ। यसले गर्दाखेरि भावी पुस्तासम्म पनि हामी काठमाडौँलाई बचाउन सक्छौँ, जोगाउन सक्छौँ र निरोगी हुन सक्छौँ भन्ने यो महाअभियान हो। यो अभियानभित्र सारा काठमाडौँवासीहरू लागेको छ। यसले हरियाली प्रबन्धनका साथै स्वास्थ्य स्वस्थ हुनको लागि चाहिँ आवश्यकको लागि चाहिँ हामी अगाडि बढ्न सक्छौँ। फल फल्ने, फुल फुल्ने र बास्न आउने बिरुवा रोपेर महानगरपालिकाभित्रको वातावरण स्वच्छ बनाउने एवं वानस्पतिक र जैविक विविधता जोगाउने प्रयास महानगरको छ। काठमाडौँ शहरलाई सधैँ धुलामे र हिलामे देखिरहेका महानगरवासी सडकका पेटीमा राखिएका गमला, त्यसमाथि रोपिएका रङ्गी बिरङ्गी फुल र बिरुवा देख्दा धेरैले आफ्नो मनलाई प्रफुल्लित बनाएका छन्। सडक छेउमा फुल र बिरुवाका गमलाहरू देखेपछि महानगरवासी साँच्चै नै आफूहरूले नयाँ नेतृत्व पाएको महसुस गर्न थालेका छन्। गमलामा अहिले यो फुल जुन रोपिराखेको छ बालेनले, एउटा यो त महानगरमा चाहिँ एउटा एकदमै चाहिने महत्त्वपूर्ण कुरा हो। यसले गर्दाखेरि एउटा वातावरण त सफा हुन्छ नै, हेर्दाखेरि यहाँ हिँड्दाखेरि बस्न लागेको, हिँड्दाखेरि ऊ गर्न अलिकति मनोरञ्जन अलिकति दिनिरहेको, अलिकति स्वच्छ वातावरण हुने लायक त्यो पनि हुन्छ। अनि अर्को कुरा चाहिँ यति रोपिसकेपछि यहाँ आएर कसैले नजिक एउटा थुक्ने, फोहोर फ्याल्ने त्यस्तो खालको चाहिँ मनमा भावना त्यस्तो खालको उ गरौँ भन्ने खालको फ्याल्न खोजेको रहेछ भने नि कता कता हटेर जान्छ कि त्यो चाहिँ एउटा एकदम राम्रो, यो एकदम राम्रो कुरा हो। अब हाम्रो काठमाडौँमा यस्तो बिरुवा फुल, यस्तो सफा सुग्घर, यस्तो सहिलोसँग बाटोमा हिँड्न हामीले पाथेन नि त। अब ती मकै पोल्या छ, ती जुत्ता स्या छ, ती तरकारी बेच्या छ होइन, ती ठेलागाडामा तरकारी बेच्या छ। धेरै फोहोर थियो नि हाम्रो यो सहर होइन, त्यसले यो सहर फोहोर थियो, त्यसले त्यो यो महानगरपालिकाले निकै नै सफा सुग्घर बनाएको छ कि। पेसा र अध्ययनले स्ट्रक्चरल इन्जिनियर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चालेका एकपछि अर्को कदमलाई महानगरवासीले स्वागत गरिरहेका छन्। मेयर भनेको बालेन जस्तो हुनुपर्छ भन्दै उदाहरण दिन थालेका छन्। महानगरवासीले बालेन जस्तो मेयर पाउनु गर्वको कुरो भएको भन्दै अर्का स्थानीय पनि बिस्तारै काठमाडौँको मुहार फेरिनेमा ढुक्क भएका छन्। मेयर भनेको चाहिँ यतिसम्म पनि काम गर्न सक्ने रहेछ भन्ने कुरा चाहिँ सायद मेयर भन्ने शब्द नै थाहा थिएन होला क्या। बालेन शाह पछिको जुन मेयर आउनुभयो नि हो, सबै बच्चादेखि वृद्धसम्मको मान्छेलाई चाहिँ बालेन शाह भनेको चाहिँ हो मेयर भनेको चाहिँ यस्तो हुनुपर्छ भन्ने। साँच्चै नै उहाँ जस्तो मान्छे चाहिँ उच्च पदमा, जस्तै देशको एकदम प्रधानमन्त्री जस्तो पदमा नियुक्त हुनुभयो भने हामी देख्न चाहन्छौँ। यो चाहिँ यो देश त मरुभूमि त होइन, तर यति हुँदाहुँदै पनि यो देशलाई मरुभूमिकरण गरिसकेका छन् यहाँका मान्छेहरूले। त्यसले गर्दाखेरि उहाँले यो एउटा दुईपट्टि यो जुन फुललाई दिएर यसको सौन्दर्यमा जुन अभिवृद्धि गरिदिनु भएको छ त्यो अत्यन्त प्रशंसनीय कार्य हो। त्यसका लागि चाहिँ मेयर बालेन शाह र नगरपालिका काठमाडौँ नगरपालिकालाई म अत्यन्त धन्यवाद दिन चाहन्छु। काठमाडौँका केही ठाउँमा देखिएका बिरुवाका गमलाहरू माटाबाट बनेका छन्। तत्कालका लागि बिरुवा माटोको गमलामा रोपे पनि क्रमशः सिमेन्टको गमला हुँदै पछि खाल्टो नै खनेर बिरुवा रोप्ने महानगरको योजना छ। महानगरले अहिलेसम्म कपुर, धुपी, समी लगायत विभिन्न प्रजातिका फूल र मौसमी फलफूल गरी 30,000 बिरुवा रोपिसकेको छ। पुतली सडक, बागबजार, भृकुटी मण्डप, राष्ट्रिय सभागृह, नयाँ बानेश्वर, कोटेश्वर लगायत सडक पेटीमा बिरुवा रोपेर महानगरले यसलाई निरन्तरता दिइरहेको छ। काठमाडौँ महानगरपालिकाले यसअघि पनि हरित विद्यालय अभियान नै चलाएको थियो। आश गरौँ हराभरा काठमाडौँका लागि मेयर बालेन शाह र उनको टिमबाट अझ अरू अभियान सञ्चालन हुनेछ। काठमाडौँ महानगरपालिकामा व्यक्ति र सवारी साधनको चाप अत्यधिक हुने गर्छ। त्यसैले यसलाई स्वच्छ र सफा राख्ने चुनौती पनि उत्तिकै छ। हिलामे र धुलामे हुने काठमाडौँमा गमलामा रोपेको बोट बिरुवाले थप सुन्दरता छर्ने काम गरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ। नेपालको शैक्षिक अवस्था सुधारमा सक्रिय टिच फर नेपालको वाकथन 6औं संस्करण काठमाडौँमा सम्पन्न भएको छ। नेपालका ग्रामीण भेगका बालबालिका अझै पनि दैनिक घन्टौँ हिँडेर विद्यालय जानुपर्ने बाध्यताको अनुभूति गर्दै त्यस्ता बालबालिकाको सहयोगार्थ प्रत्येक वर्ष वाकथन हुँदै आएको छ। एक रिपोर्ट। बर्खाको झरी अझ त्यसमा पनि शनिबार बिदाको दिन। घरमै समय व्यतीत गरौँ भन्ने सबैलाई लाग्छ, तर समय र बेगलाई पछ्याएर परिवर्तन खोज्नेहरूलाई शनिबार र सानोतिनो झरीले किन छेक्थ्यो र? शनिबार टिच फर नेपालले आयोजना गरेको वाकथन कार्यक्रममा यस्तै दृश्य देखियो। वाकथनमा सहभागी मङ्गलबजार, पाटन दरबार स्क्वायर, पाटन ढोका, कुपनडोल, थापाथली हुँदै माइती घर परिक्रमा गरेर पुनः मङ्गलबजार नै फर्किए।
उपत्यकाका विभिन्न कलेजका 500 बढी विद्यार्थीहरूले दिनभरिको असारे झरीमा रुच्दै छाता ओढेरै भए पनि 5 किलोमिटरको वाकाथन सम्पन्न गरे। नेपालका ग्रामीण भेगका बालबालिका दैनिक घण्टौं हिँडेर विद्यालय जानुपर्ने बाध्यता बुझ्न र ती बालबालिकाहरूको शिक्षामा सहयोग पुग्ने उद्देश्यसहित यो कार्यक्रमको आयोजना गरिएको हो। एकदम 2 देखि 3 घण्टा हिँडेर आउनुपर्ने हुन्छ। तिनीहरूलाई गिलो पानी केही नभनिकन आफ्नो पढाइको लागि त्यति सेक्रिफाइस गरेर आउनुपर्ने हुन्छ। तिनीहरूको सेक्रिफाइस चाहिँ कस्तो हुन्छ भनेर हामी चाहिँ आज यो झरी पानी केही नभनिकन हिँडेर फिल गर्न खोजेको छ। दुर्गम क्षेत्रमा रहेका सबै विद्यार्थीहरूले उनीहरूले दैनिक गरिरहेको दुःख शिक्षा क्षेत्रमा जुन अभाव छ हाम्रो दुर्गम क्षेत्रहरूमा, त्यो अभावलाई उनीहरूले दैनिक 2-3 घण्टा हिँडेर जुन दुःख पाइरहेका छन् त्यो दुःखलाई हामी पनि समर्थन गर्छौँ भनेर उनीहरूको समर्थनमा आज हामीले यो वाकाथन अर्गनाइज गरेको हो। टिच फर नेपाल चाहिँ हाम्रो कलेजमा आएको थियो। म चाहिँ डिएपी कलेजबाट। अनि डिएपी कलेजमा चाहिँ टिच फर नेपालले चाहिँ उहाँहरूले गर्ने कामहरूले चाहिँ एकदम मलाई चाहिँ मन पर्यो भनौँ न मलाई, त्यही भएर हो खासमा। चाहिँ स्पेसली चिल्ड्रेन्सहरूको लागि हो नि त। अनि जुनहरू टाढादेखि कति टाढादेखि हिँडेर जानुहुन्छ पढ्नको लागि होइन, अनि हामी त 5 किलोमिटर मात्रै हिँडिरहेको छौँ नि त, त्यही भएर आई थिङ्क उनीहरूको लागि मस्ट भनेर। एक दिन नेपालका सबै बालबालिकाले उत्कृष्ट शिक्षा प्राप्त गर्नेछन् भन्ने उद्देश्यसहित नेपालको शैक्षिक अवस्था सुधारका लागि युवाहरूले सुरुवात गरेको अभियान हो टिच फर नेपाल। शैक्षिक क्षेत्र सुधारका लागि सिकाइ पद्धतिमा नै परिवर्तन ल्याउनुपर्ने आवश्यकता महसुस गर्दै अघि बढिरहेको टिच फर नेपालले वाकाथन मार्फत दुर्गमका सामुदायिक विद्यालयका विद्यार्थीहरू घण्टौं हिँडेर विद्यालय आउने गर्छन्, जुन उनीहरूको बाध्यता हो। टिच फर नेपालले ती बालबालिकाको कठिनाइको अनुभूत गराउन र शिक्षाको महत्त्व बुझाउन वाकाथन आयोजना गर्दै आइरहेको छ। छोटकरीमा भन्दाखेरि टिच फर नेपाल एउटा मुभमेन्ट हो, एउटा अभियान हो गुणस्तरीय शिक्षाको लागि। हामी चाहन्छौँ हरेक नेपाली बालबालिकाले गुणस्तरीय शिक्षा पाओस् भनेर। तर त्यो कसरी हुन्छ त भन्दाखेरि नेपालमै यस्ता युवाहरू छन् जसले त्यो दिन सक्छ, जसले दिने मौका पाइरहेको छैन, उहाँहरूलाई सङ्गठित गर्ने। विशेष गरिकन उहाँहरू धेरैजसो सहरी जीवनमै अल्मलिरहेछ। उहाँहरूलाई सङ्गठित गर्ने, उहाँहरूलाई तालिम दिने र उहाँहरू मार्फत त्यो गुणस्तरीय शिक्षा गाउँ गाउँमा पुर्याउने। हाम्रो जति पनि सार्वजनिक स्कुलहरू छ त्यहाँ पढाउनको लागि उहाँहरू 2 वर्ष उहाँ त्यहाँ बसेर पढाउनुहुन्छ र त्यो पढाइसकेपछि चाहिँ के थाहा हुन्छ भने वास्तवमै बच्चाहरूलाई कति पढ्न र सिक्न चाहिँ उहाँहरूको इच्छा हुँदो रहेछ होइन। र त्यो पढाउँदै जाँदाखेरि उहाँहरूले यति मजाले बच्चाहरू रमाएर पढ्नुहुन्छ, बच्चाहरू यति खुसी हुन्छ हाम्रो जब फेलोजहरूले पढाउनुहुन्छ। र आजको आई थिङ्क यो इभेन्ट पनि त्यही माग गर्नलाई हो कि वास्तवमा बच्चाहरूलाई अवसर दिने हो भने चाहिँ उहाँहरूले कति खुसीले पढ्न सक्नुहुन्छ। र हामीले पढाएको विद्यार्थीहरू होइन ब्याचलर्स कम्प्लिट गरेर कतिपय इन्टरनेसनल स्कलरसिप्सहरू पाएर जानुभएको छ। टिच फर नेपालले उत्कृष्ट शिक्षा लिएका कम्तीमा पनि स्नातक तह उत्तीर्ण गरेका युवालाई स्वयंसेवकका रूपमा नेपालका ग्रामीण भेगका सामुदायिक विद्यालयहरूमा पठाउँदै आएको छ। टिच फर नेपाल फेलोसिप अन्तर्गत 2 वर्षको दौडानमा उनीहरूले सामुदायिक विद्यालयहरूमा अध्यापन गराउँछन्। ग्रामीण भेगमा रहेका सामुदायिक विद्यालय र विद्यार्थीहरूमा यो अभियान महत्त्वपूर्ण बनेको फेलोसिपका रूपमा काम गरिसकेका स्वयंसेवकहरूको अनुभव छ। डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू एकदम डाइभर्स के भन्छ आफ्नो नलेज स्किल्स र माइन्डसेट यो ठाउँमा लिएर आउँदाखेरि चाहिँ बच्चाहरूमा जुन रोल मोडलदेखि लिएर होइन एउटा पोजिटिभ इम्प्याक्ट इन्फ्लुएन्स जुन देख्न सकिन्छ त्यो अर्कै लेभलको हुन्छ। तर अहिले चेन्जकै कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो कति धेरै स्टुडेन्ट्सहरू यहाँ हुनुहुन्छ क्या एज अ वाकाथनमा, एन्ड दे आर लाइक टकिङ अबाउट म 12 मा छु, मैले यो लिड गरिरहेको छु, मैले यो गरिरहेको छु भन्ने खालको स्टोरिजहरू सुन्दाखेरि चाहिँ आई थिङ्क त्यो एउटा सानो स्केलको चेन्ज हुनसक्छ अहिले कुरा गर्दाखेरि, बट इट्स अ म्यासिभ इम्प्याक्ट मैले बुझ्दाखेरि चाहिँ होइन। मैले 2 वर्ष गाउँमा गएर पढाउँदाखेरि त्यहाँ पहिले स्थिति के थियो र हामी गइसकेपछि एउटा पोजिटिभ चेन्ज जे आयो त्यो चाहिँ आफैले देख्ने मौका पनि पाए थियो होइन। तर फेरि त्यो भन्दै गर्दाखेरि हामीले मात्रै गरे होइन, त्यहाँको एक्जिस्टिङ टिचरहरूको पनि साथ चाहिँ थियो। सो वी सिन अ लट अफ चेन्ज भन्छु है। तर फेरि त्यो भन्दै गर्दाखेरि गर्न चाहिँ धेरै बाँकी नै छ अझै पनि। सरकारी र निजी विद्यालय, सहर र ग्रामीण क्षेत्र बीचको शैक्षिक असमानता अन्त्यका लागि पनि टिच फर नेपाल लागि परेको छ। शैक्षिक गुणस्तर सुधारका लागि विभिन्न सङ्घ संस्थासँगको समेत सहकार्य समन्वयमा नेपालको सामुदायिक विद्यालयको शैक्षिक सुधारमा टिच फर नेपाल सक्रिय छ। अब पालो आर्थिक समाचारको।
नेप्से परिसूचक साताको दोस्रो दिन पनि आज 21.32 अङ्कको गिरावट आएको छ। साताको दोस्रो कारोबारको दिन आज नेप्से परिसूचक 21.32 अङ्क घटेर 2075.97 बिन्दुमा झरेको छ। पछिल्लो एक साता उच्च अङ्कले वृद्धि भएर 2100 बिन्दुमाथि पुगेको नेप्से पुनः 2000 बिन्दुमा झरेको छ। आज कारोबारमा आएको 276 कम्पनीको 94,18,000 किता सेयर 4 अर्ब 5 करोड 10,78,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। आइतबारको तुलनामा आज कारोबार रकममा पनि गिरावट आएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी अर्थमन्त्री जेनेट येलेनले यसै साता चीनको भ्रमण गर्ने भएका छन्। अमेरिकी अर्थ मन्त्रालयका अनुसार अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिकेनले गत जुनमा चीनका शीर्ष नेता सी जिङपिङ र विदेश मन्त्री किम गाङसँग भेटवार्ता गरेको केही हप्तापछि नै येलेनको चीन भ्रमण हुन लागेको हो। भ्रमण जुलाई 6 देखि 9 सम्म हुने तय भएको अमेरिकी अर्थ मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। येलेनको भ्रमणले दुवै देशको महत्त्वबारे छलफल गर्ने अपेक्षा गरिएको छ। बेजिङमा येलेनले चीनसँगको आर्थिक सम्बन्धलाई अमेरिकाले कसरी हेर्छ भन्ने विषयमा छलफल गर्ने अधिकारीहरूले बताएका छन्। अब पालो खेल समाचारको। मलेसियामा चलिरहेको एसएससी अन्डर 16 इस्ट जोन कप क्रिकेटमा नेपाल फाइनल प्रवेश गरेको छ। बायोमास ओभल क्रिकेट मैदानमा सिङ्गापुरलाई 97 रनले हराउँदै नेपाल फाइनलमा पुगेको हो। एक रिपोर्ट। सीमित स्रोत र साधनको बावजुद पनि खेल क्षेत्रमा नेपाली क्रिकेट टिमले विश्व चिनाउने प्रयास गरिरहेको छ। यसअघि विश्वकप खेल्ने सपना बोकेर अघि बढेको नेपाली टोली अहिले नै त्यो लक्ष्य पूरा गर्न सक्ने अवस्थामा नरहे पनि विभिन्न देशहरूमा हुने गरेका खेलहरूमा आफ्नो दक्षता प्रस्तुत गरिरहेका छन्। अहिले मलेसियामा 16 वर्ष मुनिको एसीसी इस्ट जोन कप क्रिकेट चलिरहेको छ। सोमबार भएको खेलमा सिङ्गापुरलाई 97 रनले पराजित गर्दै नेपाल फाइनल पुगेको छ। यसले नेपाल पनि क्रिकेटका लागि सक्षम छ भन्ने सन्देश गएको छ। सिङ्गापुरलाई 97 रनले पराजित गर्दै नेपालले आयोजक मलेसियासँग उपाधि भिडन्त पक्का गरेको हो। मलेसियाको बायोमास ओभल क्रिकेट मैदानमा नेपालले उत्कृष्ट प्रदर्शन गर्यो। नेपालले दिएको 185 रनको लक्ष्य सिङ्गापुरले भेटाउन सकेन। उसले 31.3 ओभरमा 87 रन बनाउँदै अल आउट हुन पर्यो। सिङ्गापुरका लागि ओपनर रोशन रविचन्द्रनले 37 बलमा 3 चौका र 1 छक्काको सहयोगमा सर्वाधिक 24 रन बनाए। कबीरले 15 बलमा 2 चौकाको सहयोगमा 11 रन बनाए। सिङ्गापुरका अन्य 9 ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि पनि खेलाडीहरूले निकै सम्हालेर खेलेका थिए। नेपालका लागि कृत्रिम कामतले 3 तथा सन्तोष यादव, अभिषेक तिवारी, नरेन भट्ट, प्रतीक पोखरेल र अशोक धामीले सम्मान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 9 विकेट गुमाउँदै 184 रन बनायो। नेपालका ओपनर सूर्याङ्शु कोइरालाले 49 बलमा 6 चौकाको सहयोगमा सर्वाधिक 43 रन बनाए। नेपाललाई ओपनर कोइराला र निरज यादवले पहिलो विकेटका लागि 70 बलमा 63 रनको साझेदारी गर्दै राम्रो सुरुवात गरेका थिए। सूर्याशु, हर्ष वैकटरामको बलमा रियान नैकबाट क्याच आउट हुन पुगे। निरजले भने 49 बलमा 3 चौकाको सहयोगमा 42 रन बनाए। पहिलो विकेट गुमेपछि कुनै पनि ब्याटरले राम्रो साझेदारी गर्न सकेन। विकेट किपर आशिष लुहार 6 रनमै क्याच आउट हुन पुगे। नरेन भट्ट 3 रनमा हरिहरनको बलमा कट एन्ड बोल्ड आउट भए। कप्तान अभिषेक तिवारी 21 बलमा 1 चौका र 1 छक्का सहित 25 रनमा आउट भए। मध्यक्रमका ब्याटर सन्तोष यादव 25 बलमा 2 चौका सहित 18 तथा प्रत्येक भट्टराई 12 रनमा आउट भए। दीपु कुमार 12 तथा कृतिक कामत 5 रनमा आउट भए। यता सिङ्गापुरका हरिहरनले 3 तथा हर्ष वैकटराम र कबीर सम्मान 2-2 विकेट लिए। जितसँगै नेपालले मङ्गलबार हुने फाइनल खेलमा स्थान पक्का गरेको छ।
अर्को सेमी फाइनलका विजेता मलेसियासँग नेपालले उपाधिका लागि खेल्नेछ। पराजित सिङ्गापुरले भने तेस्रो स्थानका लागि खेल्नेछ। तेस्रो स्थानका लागि मंगलबार नै सिङ्गापुरले अर्को सेमी फाइनलमा पराजित हङकङसँग खेल्नेछ। समूह चरणमा नेपालले मलेसियालाई 84 रनले हराएको थियो। पहिलो खेलमा थाइल्याण्डलाई 225 रनले हराउँदै नेपालले सेमी फाइनलमा स्थान पक्का बनाएको थियो। आवश्यक पूर्वाधारको अभावमा समेत नेपालले देखाएको प्रदर्शन प्रशंसनीय छ। अबका दिनहरूमा क्रिकेट क्षेत्रको वृद्धि र विकास भयो भने नेपाली क्रिकेटलाई विश्वले चिन्ने कुरालाई नकार्न सकिन्न। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। यो सँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु पूर्व अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। कोशीको मुख्यमन्त्रीमा कांग्रेस संसदीय दलका नेता उद्धव थापालाई उम्मेद्वार बनाउने गठबन्धनको निर्णय। निर्णायक रहेको राप्रपा र जसपा बार्गेनिङ बढाउँदै। उम्मेद्वारलाई निर्वाचन आयोगको अंकुश 1 चुनावमा पराजित व्यक्ति 5 वर्षसम्म भाग लिन नपाउने प्रस्ताव। 2 पटक भन्दा बढी समानुपातिक उम्मेद्वार बन्न रोक। स्वास्थ्य क्षेत्रमा विपन्नको पहुँच नपुगेकोमा सत्तारूढ भित्रै असन्तुष्टि। विपन्नलाई निशुल्क शय्या उपलब्ध नगराउने अस्पताल बन्द गर्ने स्वास्थ्य मन्त्रीको चेतावनी। कार्यान्वयनमा आशंका। अमेरिकी विदेश मन्त्रीको भ्रमण लगतै अर्थमन्त्री एलेनले चीनको भ्रमण गर्दै आर्थिक सम्बन्धलाई नयाँ ढङ्गले अघि बढाउने रणनीति। खस्किएको सम्बन्ध थप मजबुत हुने अपेक्षा। र एसएससी मेन्स अन्डर 16 इस्ट जोन कपमा नेपाल फाइनल प्रवेश। सिङ्गापुर 98 रनले पराजित। भोलि फाइनलमा मलेसियासँग प्रतिस्पर्धा गर्ने। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।